हामी त्यही फोटो हाल्नुहोस् है माथि गएर खिचेर तर धोका भयो नि त यार काठमाडौँतिरको बनेपा पनौती जहाँ पनि आएको त्यही 600-700 800-900 हुन्छ शनिबार चाहिँ भात थियो बरु 1500-1600 घुमेर आउनुभयो कस्तो चाहिँ झर्ना रमाइलो छ कहाँबाट आउनु तपाईँहरू हामी भक्तपुरबाट हो भक्तपुर कहाँबाट आउनुभयो तपाईँलाई के असहज त्यस्तो केही त भएन बाटोसाटो केही बनाएर त्यस्तो के गरिदियो सर बाटो त अब देखिहाल्नुभयो हालत अब बिजोग छ नि एउटा कुरो कमसेकम ग्राभेल मात्र भयो भने पनि आउने जुन यहाँ आउने भनौँ न अवलोकनको लागि आउने दर्शकहरू चाहिँ अलिक बढी हुन्थ्यो किनभने बाटो चाहिँ एकदमै बिग्रेको छ अब बाइकमा आउने त जसो तसो आइरहेको छ गाडी त आउँदैन तपाईँको हिँडेर आउनुपर्छ झन्डै 3-4 घन्टा अनि गाह्रो छ नि देख्न मेरो सन्तोष थापा हो म भक्तपुर चाङनारायण थापा हजुर मान्छे छ मान्छेले उ मात्र नगरेर कि फोटो चाहिँ पहिलादेखि छाडेको मान्छेलाई त्यहाँदेखि